प्रदेश एक केन्द्रित होना चाहन्छु, प्रदेश एक में के भइरहेको छ विश्वास गर्नुपर्छ, हामीले अलिकति गर्व पनि गर्नुपर्छ, हामीले अलिकति भाग्यमान पनि ठान्नुपर्छ। आजसम्म एकजना पनि संक्रमित प्रदेश एक में फेला परेको चाहिँ कहीं तथ्य हामीले समाचार संप्रेषण गरेका छैनौं। त्यसले गर्दाखेरि हामी अरु प्रदेश अथवा अरु देशभन्दा हामी प्रदेश एक अलिकति सुरक्षित छौं भन्ने हामीले महसुस गरेका छौं र यो विषयमा हामी कुराकानी गर्दैछौं। प्रदेश एक का गृहमन्त्री महामहिम माननीय गृहमन्त्री हिक्मत कार्कीज्यू हामीसँग प्रत्यक्ष भिडियो कलबाट सम्पर्क गर्ने हामी प्रयास गरिरहेका छौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। पछिल्लो अवस्था, प्रदेश एकको पछिल्लो अवस्थाको बारेमा अलिकति बताइदिनुहोस् न। हामी अहिले विश्वव्यापी महामारीको रूपमा जुन देखा परेको हजुर नोभल कोरोना भाइरस कोभिड-19 छ, नेपाल यसको उच्च जोखिममा रहेको क्षेत्र हो भनेर डब्ल्युएचओले पनि र हाम्रो आफ्नै स्टडीले पनि देखाएपछि हजुर हामी यसको रोकथामको लागि, प्रतिरक्षाको लागि र उपचारका लागि प्रारम्भदेखि नै जनवरीको महिनादेखि नै खास गरी माघ 21 गते हामीले औपचारिक यसका अभियानहरू आरम्भ गरेका छौँ। हजुर, र हामीले पहिलो फेजमा यसको सङ्क्रमणको सम्भावना के कस्तो छ, जनतालाई कसरी अवेरनेस गर्ने भन्ने कुराको बारेमा हामीले हाम्रो सामाजिक मन्त्रालय र आन्तरिक मामिला मन्त्रालय अन्तर्गतका हाम्रा विङहरूलाई परिचालन गरेर हामीले जनतालाई एउटा सचेत बनाउने कामहरू गऱ्यौँ। हजुर, र हामीले जब फागुन महिनाबाट यो विश्वव्यापी एउटा महामारीको रूपमा देखा पर्यो हजुर, महामारी देखा परिसकेपछि खास गरी चाइनाबाट मध्य पूर्व युरोपियन मुलुक हुँदै अमेरिकन मुलुकसम्म पुगिसकेपछि यसको जोखिमलाई हेरेर हामीले यसको व्यवस्थित कार्ययोजना बनाएर तयारी सुरु गऱ्यौँ। हजुर, र हाम्रो प्रदेश नै यस्तो प्रदेश हो जसले व्यवस्थित कार्ययोजना बनाएर पहिलोचोटि आफ्ना कार्यक्रमहरू सार्वजनिक गर्यौँ र माननीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा चाहिँ हामीले यसलाई एउटा अनुगमन र निर्देश समिति बनायौँ र हामीले यसको व्यापक ल्याब स्थापना गर्नेका प्रयासहरू हामीले आरम्भ गर्यौँ। आइसोलेटेड अस्पताल, आइसोलेटेड अस्पताल निर्माणको प्रक्रियालाई अगाडि बढाएर हामीले सम्पन्न गरेका छौँ। हजुर, हामीले हाम्रो उच्च जोखिम रहेको भारतीय सेवा क्षेत्रलाई व्यवस्थित गर्ने कामको सुरुवात गर्यौँ र पछिल्लो दिनमा नेपाल सरकारले लकडाउन गरिसकेपछि हामीले सीमा क्षेत्रलाई पूर्ण व्यवस्थित गर्ने कामहरू गर्यौँ र मान्छेहरूको आवाजाहीलाई हामीले चाहिँ कम गर्ने सङ्क्रमणको सम्भावनालाई न्यून गर्नका लागि हामीले यहाँ हाम्रो हैसियत भन्दा प्रदेशको क्षमता र हामीलाई हाम्रो दिएको अधिकार क्षेत्रभन्दा पनि हामीले आवश्यक समन्वय गरेर सङ्घीय सरकारसित, प्रदेश सरकार र स्थानीय सरकारसित हामीले आवश्यक समन्वय गरेर यी कुराहरूलाई अत्यन्तै व्यवस्थित गरेका छौँ। र अहिलेसम्म तपाईँले अघि भने जस्तो सौभाग्य हो कि हाम्रो प्रदेशमा यो कुरा भित्रिएको छैन, भित्रिँदा पनि हामी प्रारम्भिक फेजमा हामी भोलिबाट दैनिक 100 मान्छेलाई ल्याब टेस्ट गर्ने र 1000 मान्छेलाई क्वारेन्टाइन लगायतको चाहिँ आवासको व्यवस्थापन गर्ने र 100 बढी मान्छेहरूलाई हामी एकै दिनमा चाहिँ आइसोलेटेड अस्पताल र डेलिगेटेड अस्पतालमा उपचार गर्ने गरीको तयारी गरेका छौँ। यसका निम्ति हामीले आवश्यक पर्ने स्वास्थ्य कर्मीहरूको एपोइन्टमेन्टको प्रक्रियालाई आरम्भ गरेका छौँ। सुरक्षा कर्मी लगायत हाम्रा सबै क्षेत्रहरूलाई हामीले अत्यन्तै महत्त्वका साथ व्यवस्थित योजनाका साथ सञ्चालन गरेर एक नम्बर प्रदेश सरकारले आफूलाई चाहिँ अग्रणी मोर्चा उभ्याएको छ र जनताको जीव धनको सुरक्षाको लागि हामी सक्षम छौँ भन्ने हामी म्यासेज दिन अहिलेसम्म सफल भएका छौँ। जस्तै पछिल्लो अवस्थामा प्रदेश एकमा जम्मा 14 जिल्ला रहेका छन् होइन, सबै जिल्लामा चाहिँ स्वास्थ्य सामग्री पुगेको छैन, प्रदेश सरकारले समन्वय गरेको छैन, प्रदेश सरकारबाट स्वास्थ्य सामग्री ढिला आइपुगे भन्ने जनगुनासोहरू हामीले सुन्दै आएका छौँ। के छ, प्रदेश सरकारले यो स्वास्थ्य सामग्रीहरूमा के लापरवाही गरे हो? हामीले माघ महिनामा नै हामीलाई चाहिने प्रारम्भिक केही इक्विपमेन्टहरू, पिपिईहरू, केही थर्मल गनहरू, जुन हामीले ज्वरो नाप्ने यन्त्र हो त्यसको व्यवस्थापन, हाम्रो अस्पतालहरूलाई आवश्यक तयारीका लागि भनेर केही बजेट विनियोजन गऱ्यौँ, बजारमा उपलब्ध भएका सामानहरू किन्यौँ। अहिले विश्वका विकसित मुलुकहरू, अति शक्ति सम्पन्न मुलुकहरूले पनि मेडिसिन र स्वास्थ्य सामग्रीहरूको अभाव भइरहेको बेला हाम्रो जस्तो मुलुकमा हामीले हाम्रो क्षमताभन्दा बढी र हाम्रो बजारमा उपलब्ध भएका अन्तर्राष्ट्रिय बजारका सामग्री ल्याएर पुर्याएका छौँ। यो मानेमा पनि हाम्रो कुनै उदासीनता, कुनै कमजोरी, नेग्लिजेन्स होइन, बजारमै
भएको कारणले चलाउन नसकेको कुरा भने सत्य हो, तर पनि हामीले यसका प्रारम्भिक हामीलाई चाहिने सामग्रीहरू अहिले हामीले हाम्रा स्थानीय तहसम्म, हाम्रा स्वास्थ्य चौकीहरूसम्म, हाम्रा जिल्ला अस्पतालसम्म र यो प्रदेशमा रहेका सरकारी र निजी क्षेत्रका अस्पताल समेतलाई हामीले आवश्यक सामग्री पुर्याउने प्रयास गरेका छौँ। त्यसले गर्दाखेरि त्यो कुरामा कुनै सत्यता छैन, प्रदेश सरकारले अत्यन्तै जिम्मेवार ढङ्गले यी कामहरू गरिरहेको छ। जस्तै प्रदेश एकमा अस्ति हामीलाई के गुनासो आयो भने, अहिले सबैभन्दा जोखिम चाहिँ एम्बुलेन्स चालकहरूमा देखिएको छ। एम्बुलेन्स चालकहरूलाई चाहिँ स्वास्थ्य सामग्री दिएको छैन, पिपिसी दिएको छैन, सेफ्टीहरू केही पनि दिएको छैन, र चाहिँ अनि एम्बुलेन्स चालकहरूले बिमारी पनि बोक्ने अवस्था यतिको सिर्जना भएको छैन। हामीले कसैले चाहिँ पहल गरेन, न स्थानीय सरकारले गर्यो, न प्रदेश सरकारले गर्यो, न केन्द्र सरकारले गर्यो, हामीले कसैले सम्बोधन गरेन भनेर जनगुनासो आएको छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? हामीले यो विषयमा पनि प्रारम्भमै हाम्रा पाइलाहरू चाल्यौँ। जिल्ला स्थित सबै एम्बुलेन्सहरू जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयको मातहतमा रेकर्डेड भएर सञ्चालन हुने परिपाटी छ। हजुर। र ती चालकहरूलाई र ती एम्बुलेन्सहरूको व्यवस्थापनका लागि हामीले सबै जिल्ला प्रमुख जिल्ला अधिकारीहरूलाई स्ट्यान्ड बाई राख्ने, चालकले लगाउने पिपी कुन प्रोटोकल हो त्यसको लागि तपाईँहरूले आवश्यक व्यवस्थापन गर्ने, तपाईँहरूसित उपलब्ध नभए हामीसित लिने भनेर हामी त्यसको पनि व्यवस्थापन गरेका छौँ। र हामीले चालकहरूको मात्रै सुरक्षा होइन, एम्बुलेन्स समेतलाई हामीले आवश्यक भोलि सङ्क्रमण भएको व्यक्तिलाई बोक्दाखेरि इन्फेक्सन बढ्ने भएको कारणले डिसइन्फेक्सन गर्ने कामका लागि पनि हामीले केही मेडिसिनहरूको प्रयोग गर्ने र उनीहरूलाई स्ट्यान्डमा राख्ने र उनीहरूको रोजगारीको सन्दर्भमा उनीहरूलाई विशेष इन्टर्नसिप दिएर पनि सञ्चालन गर्ने, कुनै कुराको अभाव नहोस् भनेर म आफैले सबै प्रमुख जिल्ला अधिकारीहरू, सबै सुरक्षा निकायका प्रदेश स्थित प्रमुखहरू र जिल्ला स्थित प्रमुखहरूलाई पनि मैले आफैले फोन गर्ने, भेट्ने, कुराकानी गर्ने, भिडियो कल मार्फत कुराकानी गर्ने समेत काम गरेको हुनाले यो कुरामा पनि हामीले धेरै हदसम्म व्यवस्थापन गरेका छौँ। अब हाम्रो बजारमा, हाम्रो राष्ट्रिय बजारमा उपलब्ध नभएको र अन्तर्राष्ट्रिय बजारमा पनि हामीले किनेर ल्याउन सक्ने सामानहरूको सन्दर्भमा भने अलिकति न्यून छ, यसलाई हामी यसको पनि थप व्यवस्थापनका लागि हामीले आफ्ना संयन्त्रहरूलाई परिचालन गरेका छौँ र यो पनि हामीसित अब केही दिनभित्र, एक दुई दिनभित्र, अहिलेसम्म सौभाग्यवशसँग फैलिएको छैन र अब दुई चार दिनभित्र फैलिँदाखेरि हामी यसको लागि थप व्यवस्थापन गर्न सक्ने गरी तयारी गरेका छौँ। यसमा पनि कमी हुन दिने वाला छैनौँ। जस्तै तपाईँ प्रदेशको गृहमन्त्री, तपाईँकै माताहातमा रहेका नेपाल प्रहरी, सशस्त्र प्रहरी अथवा नेपाल जुन प्रहरीको अस्ति चाहिँ एउटा चाहिँ समाचार पनि हामीले सम्प्रेषण गऱ्यौँ, प्रहरीले चाहिँ यो राष्ट्र विपद पर्दाखेरि चाहिँ एक दिनको तलब चाहिँ यसमा जम्मा गर्नुपर्ने भन्ने जुन कुरा आएको छ, यसमा चाहिँ अहिले साँच्चै भन्यो भने नेपाल प्रहरीलाई कुनै पनि सुरक्षित चाहिँ सामग्री नदिकन अहिले खटिरहेका छन्। इभन सर्जिकली मास्क पनि नेपाल प्रहरीसँग छैन, कपडाको मास्क लगाएर न हातमा पन्जा छ, त्यो अवस्थामा नेपाल प्रहरीले चाहिँ काम गरिरहेको अवस्थामा चाहिँ नेपाल प्रहरीलाई उत्साहित बनाउनु पर्ने ठाउँमा एकदम हतोत्साहित बनाइरहेको अवस्था छ। यसबारेमा कसरी तपाईँहरू सम्बोधन गर्नुहुन्छ? अब यो तपाईँले उठाएको कुरा अब के मिडियाहरूमा पनि आएको छ र उहाँहरूले चाहिँ आफ्नो केही निश्चित तलब चाहिँ राष्ट्रिय विपद कोषमा जुन योगदान गर्नुभएको छ यसलाई हामीले कसरी बुझ्नुपर्छ भने उहाँहरू पनि नेपालको नागरिक पनि हो, राष्ट्र सेवा कर्मचारी हो, 24 घन्टा खट्नुपर्ने एउटा क्षेत्रको जिम्मेवार कर्मचारी हुनुहुन्छ। तर उहाँहरू नागरिक भएको हुनाले, त्यो मुलुकको राष्ट्र सेवा कर्मचारी भएको हुनाले हामी आफैले पनि योगदान गर्छौँ भनेर पाउने कुरालाई हामीले रोक्न सक्दैनौँ। अर्को हामीले यसमा चाहिँ प्रहरी सायद निरीक्षक सम्मको मात्रै उहाँले जम्मा गर्नुभएको छ, त्योभन्दा तलको डे टु डे खटिरहेको छ, खट्न त उहाँहरू सबै खट्नु भएको छ तर तल्लो तहको मान्छेहरू लगाएका छैन, त्यसमा पनि माथिल्लो तहले 7 दिन 3 दिन र 1 दिनसम्म गरेको हुनाले हामीले यो प्राकृतिक विपत्ति पर्दा अथवा मुलुकमा कुनै महामारी आउँदाखेरि हामी हाम्रो ज्यान पनि खट्छौँ र हाम्रो कमाइको के अंश दिन्छौँ भन्ने कुरालाई हामीले इग्नोर गर्न मिल्दैन, उहाँहरूको पनि योगदान दिनुपर्छ र हामीले उहाँहरूलाई उहाँहरूको कामको सन्दर्भमा अहिले निर्णय पनि गरेका छौँ कि हामीले उहाँहरूलाई इन्टर्नसिप दिने र उहाँले खाइपाएको तलबभन्दा थप केही इन्टर्नसिप दिने र उहाँहरूको यदि कोरोना सङ्क्रमणकै कारणले काममा खटेको अवधिमा सङ्क्रमण भएर मृत्यु भयो भने उहाँहरूलाई क्षतिपूर्ति दिने, रु 50 लाखसम्म क्षतिपूर्ति दिने हामीले निर्णय गरेका छौँ। त्यसपछि हामीले उहाँहरूलाई उहाँहरूले खाइपाएको तलबलाई चाहिँ यो अवधिमा
60% देखि 100% सम्म चाहिँ हामीले उहाँलाई इन्डेक्सन दिने भनेको हुनाले पनि यो पक्ष राज्यले गर्ने गरेको छ र उहाँहरू मुलुकको नागरिक पनि भएको जिम्मेवार नागरिक भएको र सामान्य जनताको लेमेनले कमाउन सक्दैन उहाँहरूले आफ्नो मासिक तलबबाट एक दुई दिनको तलब काटेर राष्ट्रिय विपद कोषमा हामी जम्मा गर्छौँ भनौँ भने त्यसलाई अन्यथा लिनु हुँदैन जस्तै स्वास्थ्य जस्तै स्वास्थ्य सामग्री अब पाउँछ नेपाल प्रहरीले सर्जिकल छैन सर्जिकल मास्क दिएको छैन सेनिटाइजर छैन भन्ने कुरा गर्नुभयो र हामीले हाम्रो प्रदेशकै तर्फबाट हामीले पहल गरेर सेनिटाइजर उद्योगी व्यवसायहरूसँग सल्लाह गरेर हामीले यो प्रदेशमा मात्र होइन नेपालभरिलाई पुग्ने गरी करिब करिब 20 लाख बराबरको सेनिटाइजर हामीले पहिलो फेजमा अनुदान लिएर पठाइदिउँ हामी सर्जिकल मास्कहरू पनि किनेर कतिपय ठाउँबाट आएको अनुदानलाई उहाँहरू भित्र पठाएका छौँ र फ्रन्ट देशमा खट्नेहरूलाई हामी थप पिपिईको व्यवस्थापन गर्ने गरी तयारी गरेका छौँ यसले गर्दाखेरि हामीले यसमा बजार हजुर हामीले उहाँहरूलाई त्यो दिने काम गरेका छौँ जस्तै जस्तै यतिखेर जस्तै मन्त्रीज्यू यतिखेर चाहिँ बजेट पनि यो महामारीको अवस्थामा चाहिँ बजेटहरू पनि यतिखेर सबैले चाहिँ सहयोग गरिरहेको अवस्थामा चाहिँ पहिलो फेजमा चाहिँ नेपाल प्रहरीलाई चाहिँ मास्क अनि हातको पन्जा चाहिँ उपलब्ध गराउन मिल्दैन हामीलाई करिब 2-2.5 करोड पैसा अहिले विभिन्न क्षेत्रबाट अनुदान सहयोग पनि आयो हजुर हजुर त्यसो भएको हुनाले अलिकति आवाज आइरहेको छैन मन्त्रीज्यू हजुर सुन्दैछु हजुर मन्त्रीज्यू हजुर मन्त्रीज्यू सुन्दैछु अलिकति बताइदिनुहोस् न सुन्दैछु बताइदिनुहोस् न सुन्दैछु मन्त्रीज्यू बताइदिनुहोस् न अनि त्यसो भएको हुनाले हामीले ती कुराहरू उहाँलाई लगानी गर्यो हजुर र हामीले विभिन्न क्षेत्रबाट प्राप्त गरेको सहयोग गरी करिब करिब 12-13 करोड पैसा अहिले हामीसित छ हजुर त्यो मध्ये हामीले पहिलो फेजमा हाम्रो सुरक्षा निकायहरूलाई क्वारेन्टाइनको व्यवस्थापन लगायो जस्तै अहिले जुन क्वारेन्टाइनको अवस्था छ जुन प्रदेश सरकारले क्वारेन्टाइन बनाएको छ जुन व्यवस्थापन गरेको छ कतिजनाको सङ्ख्या छ अहिले कतिजना चाहिँ क्वारेन्टाइन बसिराख्नु भएको छ यतिखेर जिल्ला प्रशासन प्रदेश सरकारले गरेको गरी करिब 4,000 हामीलाई लेखा आएको छ हजुर त्यो मध्ये अहिले प्रदेश सरकारले आफैले बनाएको करिब 1,000 क्यापासिटीको छ हजुर जो नेपाली सेनाले त्यसको पूर्ण रूपमा व्यवस्थापन गरेको छ हजुर झापा मोरिङ सुनसरी र उदयपुर गरी हजुर ती अत्यन्त वेल म्यानेज गरिएको छ भने जिल्ला प्रशासन र स्थानीय तहले बनाएका अरूमा पनि केही मान्छेहरू हुनुहुन्छ अहिले हामीसित ती मान्छेहरू करिब करिब 2 हप्ता 10 दिन 2 हप्ता बसिसक्नु भएको छ जस्तै त्यहाँ बस्दाखेरि क्वारेन्टाइनमा बस्दाखेरि हजुर जस्तै त्यहाँ क्वारेन्टाइनमा बस्दाखेरि को चाहिँ रासन खर्च चाहिँ कसले बेहोर्छ अहिले हजुर अलिकति हजुर जस्तै अब यो पछिल्लो कालमा प्रदेश एकमा एकजना पनि सङ्क्रमण देखिए नदेखिए अवस्थामा चाहिँ यो जुन सरकारले वैशाख 3 गतेसम्म चाहिँ लकडाउन घोषणा गरेका छ 3 गते पछाडि लकडाउन खुल्ने कतिको सम्भावना छ अब यो अहिले नै मैले खुल्छ भनेर भन्न सक्ने अवस्थामा छुइनँ हजुर किनभने नेपालमा सङ्क्रमण अहिलेसम्म 9 जनामा देखिएको छ त्योभन्दा बढीमा देखिएको छैन हजुर हाम्रो प्रदेशमा 1 जनामा पनि देखिएको छैन हजुर तर हाम्रो खुल्ला सीमा भएको राष्ट्र भारतमा यसको सङ्ख्या चाहिँ बढिरहेको हजुर वेस्ट बङ्गालमा बढेको छ बिहारमा बढिरहेको छ युपीमा बढिरहेको छ उत्तराखण्डमा बढिरहेको छ र त्यहाँबाट हाम्रो बिचमा आउने जाने क्रम चाहिँ अहिले पनि चाहिँ सघन रूपमा नभए पनि पात्र रूपमा भइरहेको छ भने हामीले यो कुरालाई ख्याल गरेर हाम्रो सीमा चाहिँ अलिकति भल्नरेबल पनि छ सीमा धेरै सुरक्षित पनि छैन हजुर
मान्छेहरू हाम्रै प्रदेशमा मात्रै पनि भारततर्फबाट आउने 151 वटा भन्दा बढी नाका हजुर हाम्रो प्रदेशभित्र मात्रै पनि त्यसले गर्दाखेरि यो कारणले हामीले यसलाई केही समय चाहिँ टाइट गर्नुपर्छ कि भन्ने हाम्रो अनुमान छ राष्ट्र भारतमा यसको संक्रमण घट्यो र उसले यसको उपचारमा पूर्ण रूपमा नियन्त्रणभित्र लियो भने हाम्रोमा फैलिने भने तारा अगाडि बढ्न सक्छौँ जस्तै अन्तर्राष्ट्रिय उडान हामीले वैशाख 15 नचलाउने भनेको हुनाले हामी त्यहाँसम्म कम्तीमा पुग्छौँ भन्ने लाग्छ मलाई जस्तै जस्तै अहिले प्रदेश एकमा संक्रमण फेला नपरे अवस्थामा चाहिँ प्रदेश एकलाई सिल गरेर चाहिँ अघि हजुरले भने जस्तै 151 वटा नाकालाई सिल गरेर चाहिँ प्रदेश एकलाई मात्रै सेमी लकडाउन खोल्ने सम्भावना कतिको छ अब यो त्यो त्यसरी नहुन सक्छ किनभने हामीसित 151 नाका त आवाजावाज गर्ने हो ठुलो मात्रामा तर मान्छे अरू क्षेत्रबाट छिर्न सक्छन् यसले गर्दा पनि त्यसलाई हामी पूर्ण रूपमा लक गर्न सक्दैनौँ हाम्रो त्यो जनशक्ति पनि पुग्दैन नेपाल भारत सीमाको प्रकृति पनि त्यो खालको छैन जहाँबाट मान्छेहरू आउनु सक्ने खोलामा पानी छैन यतिखेर खोला तरेर आउन सक्ने भएको हुनाले तर हामी के सोच्दैछौँ भने यदि यो सङ्क्रमण चाहिँ जस्तो विभिन्न पहाडी जिल्लाहरूमा र हाम्रै तराईका पनि विभिन्न क्षेत्रहरूमा चाहिँ मान्छे लक भइदिएर त्यो ठाउँमा रहेन भने अलिक पछिल्ला दिनमा चाहिँ हामीले क्षेत्र अथवा सेमी लक गर्ने अथवा विभिन्न इलाकालाई एरियालाई लक गर्ने मात्रै गर्नुपर्छ कि यो लामो लम्बियो भने भन्ने खालको कुरा पनि हामी सोचिरहेका छौँ तर यो निर्णयमा अहिलेसम्म आइपुगिसकेका छैन हवस् यहाँलाई जानकारीलाई धेरै धन्यवाद अन्त्यमा प्रदेश एकवासीलाई के सन्देश छ म प्रदेश एकवासी दाजुभाइ दिदीबहिनी नेपाली दाजुभाइ दिदीलाई भन्न चाहन्छु यो विश्वव्यापी रूपमा फैलिएको महामारी आज विश्वका धेरै विकसित र शक्तिशाली मुलुकहरूले पनि यसलाई नियन्त्रणमा लिएर पूर्ण रूपमा आफ्नो नियन्त्रण क्षेत्रभित्र राख्न सकेका छैनन् हामीले देखिरहेका छौँ धेरै विकसित मुलुकहरूले पनि पर्याप्त अस्पताल र मेडिकल इक्विपमेन्ट डक्टरहरू हुँदै पनि आज नियन्त्रण देखिरहेका छैनन् हामी एउटा विकासमुख देश भएको हुनाले हाम्रामा धेरै खालका समस्याहरू छन् हाम्रोमा यो रोगको सङ्क्रमण हुने सम्भावना हाम्रो आवाजावत र वैदेशिक रिलेसनले गर्दा उच्च जोखिममा रहेको हुनाले तपाईँहरूले यो सरकारले जारी गरेको लकडाउनलाई अत्यन्तै व्यवस्थित ढङ्गले मर्यादित ढङ्गले यसका सीमा क्षेत्रभित्र रहेर पालना गरिदिनु होला तपाईँहरूको जीवजन्तु रक्षा गर्ने काम तपाईँहरूको स्वास्थ्य सुरक्षा गर्ने काम चाहिँ सरकारको दायित्व हो हामी स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकार मिलेर तपाईँहरूलाई चाहिने खाद्यान्न राहत लगायतका कुराहरू हामी तपाईँहरूको घरमा आएर दिन सक्छौँ तपाईँहरूलाई हामी यी कुराहरू सम्बन्ध गर्न सक्ने भएको हुनाले बजार घुइँचो भेटभाड यी नगरेर यसको मर्यादाभित्र रहिदिनुको लागि म आग्रह अपिल गर्न चाहन्छु यसका बावजुद पनि हामी सरकारको तर्फबाट यसको उपचार गर्ने रोकथाम गरेर प्रतिरक्षा गर्ने काममा सरकार प्रतिबद्ध छ सक्षम छ म तपाईँहरूलाई आश्वस्त हुन र विश्वस्त हुन आग्रह पनि गर्न चाहन्छु धन्यवाद हस् धन्यवाद